तपाईँहरूको दिन राम्रै बित्यो हाम्रो चाहिँ रात पनि राम्रै बित्यो र यो नयाँ दिन यहाँ त्यसपछि त्यस्तै ते किसिमले तपाईँहरूको विश्रामको समय त्यहाँ प्रभुले हामी सबैलाई अनुग्रह गर्नुभएको होस् र यो जुमको माध्यमबाट तपाईँहरू हरेकको घर घरमा आउन पाउँदा धेरै खुसी लागेको छ र चर्चमा आउँदाखेरि छेउछु मात्रै भेट हुन्थ्यो तर जुमले गर्दाखेरि घर घरमै गर आउनु मौका मिलेको छ तपाईँहरूको कोठासोमै बसेर सङ्गति गर्ने मौका प्रभुले दिनुभयो यसको लागि म धन्यवाद भन्दछु र फेरि पनि पास सिलासलाई धेरै धन्यवाद र तपाईँहरू जतिजनाले यो अनलाइनको माध्यमबाट सुन्दै हुनुहुन्छ तपाईँहरू सबैलाई पनि परमेश्वरले अनुग्रह गर्नुभएको हाम्रो विषय छ दुःखी संसारमा आनन्दित जीवन सम्भव छ त कसरी हामी आनन्दित जीवन बिताउन सक्छौँ यो दुःखी संसारमा सुखी जीवन सम्भव होला त त्यसैको सेरोफेरोमा हामीले फिलिपीको पत्रबाट हिजो एक अध्यायमा केन्द्रित भएर समय बिताएका थियौँ र त्यहाँ के भनेको थियौँ भनेदेखि जब मेरो जीवन ख्रिष्ट केन्द्रित हुन्छ मेरो जीवनको आधार ख्रिष्ट हो भने परमेश्वर हो भने त्यसपछि उहाँले नै जुन काम मेरो जीवनमा सुरु गर्नुभएको छ त्यो उहाँले अन्त्य पनि गर्नुहुनेछ पुरा पनि गर्नुहुनेछ त्यसै कारण खिस्टेशुमा दुःखी संसारमा पनि सुखी जीवन सम्भव छ कारण म होइन तर खिस्टमा म जिउनुहुन्छ काम गर्ने म होइन म काम गर्नुहुन्छ त सुखी जीवनको परिभाषा दिँदाखेरि आज संसारका मान्छेलाई हामीले असल जीवन सफल जीवन के हो त भन्दाखेरि अङ्ग्रेजीमा भन्दाखेरि ह्याप्पी हेल्दी एन्ड फ्रस्परस यदि म ह्याप्पी म खुसी छु र म स्वस्थ छु र म सम्पन्न छु भने सफल जीवन त्यो नै हो भन् ठान्छन् तर कतिपटक मानिसहरू स्वस्थ छन् एकदमै हेल्दी छन् उनीहरू उनीहरू एकदमै प्रस्परस पनि छन् उनीहरूसँग सबै कुरा छ संसारका तर दे आर नट ह्याप्पी तिनीहरू खुसी छैनन् सबै कुरा हुँदाहुँदै पनि जीवनमा उनीहरू खुसी आनन्दित भएको देखिँदैन त्यसले के बताउँछ भने पक्कै पनि हेल्दी uh, र प्रस्परस भन्दा पनि अरू कुनै चिज मानिसले खोजिरहेको छ अनि त्यही कुरोलाई लिएर हामीले भन्छौँ यदि ख्रिस्ट मामा हुनुहुन्छ भनेदेखि इसाई विश्वासीको निम्ति सफल जीवन खुसी जीवन आनन्द जीवन त्यो हो जो ख्रिस्टमा आधारित छ खिष्ट केन्द्रित छ यदि ख्रिस्ट केन्द्रित मेरो जीवन छ भनेदेखि सायद हुनसक्छ मेरो शरीरमा कमजोरी होला सायद हुनसक्छ आर्थिक रूपले म एकदमै नाजुक स्थितिमा भएर गइरहेछु होला र पनि म खुसी हुनसक्छु किनभनेदेखि ख्रिस्टियसु जसले मलाई शक्ति दिनुहुन्छ उहाँद्वारा म सबै कुरा गर्न सक्छु दुःखमा पनि सन्तुष्ट हुन सिकेको छु सुखमा पनि सन्तुष्ट हुन सिकेको छु घटी कमी अभावमा पनि सन्तुष्ट हुन सिकेको छु प्रशस्ततामा पनि मैले सन्तुष्ट हुन सिकेको कारण म दुःखी संसारमा पनि खुसी जीवन जिउन सक्छु भन्ने हाम्रो विचार छ त्यसै कारण यो केन्द्रित जीवनलाई हेर्दाखेरि एक अध्यायबाट कुनै पनि कल कारखानामा हामी काम गर्दाखेरि थाहा हुन्छ कुनै पनि चिज वस्तुको प्रयोग गर्दा हामीलाई थाहा हुन्छ र त्यति मात्र नभएर यो पृथ्वीलाई हेर्दाखेरि पनि थाहा छ त्यसको केन्द्र छ हरेक चिजको केन्द्र छ र केन्द्रबाटै यो नियन्त्रित हुन्छ यसको सन्तुलन कायम गर्न केन्द्रमा नै मुख्य ध्यान दिनुपर्छ र हाम्रो जीवनको केन्द्र यदि यशोकृष्ट हुनुहुन्छ भने हाम्रा जीवनका अरू सेरोफेरोमा पनि हामी खुसी र आनन्दित जीवन सफल प्रकारले जिउन सक्छौँ त हिजो अर्को एउटा उदाहरण पनि दिएको थिएँ यो हार्वर्ड विश्वविद्यालयले लामो समयसम्म मानिसको जीवन अध्ययन गर्दाखेरि जीवनको अन्त उत्तराखण्डमा आएर सफल जीवन के रहेछ खुसी हुनको लागि के चाहिँ रहेछ चा, त भन्दाखेरि ती व्यक्तिले भने खुसी हुनको लागि सही सम्बन्ध आवश्यक छ रिलेसनसिप इज द कि भनेर ती लामो समयसम्म अध्ययन गरेका व्यक्तिहरूको जीवनको निष्कर्ष थियो त्यसैको सिलसिलामा ख्रिस्टसँग हाम्रो सम्बन्ध सही छ परमेश्वरसँग हाम्रो सम्बन्ध सही छ भनेदेखि त्यसले हाम्रा अरू सम्बन्धमा पनि धेरै ठुलो असर गर्दछ त्यस हिसाबले आज हामी दुःखी संसारमा खुसी जीवन आनन्दित जीवन जिउने हो भनेदेखि हाम्रो सम्बन्धहरू सही हुनुपर्छ भनेर दुई अध्यायमा सही सम्बन्धहरू तिन अध्यायमा सही सङ्घर्ष अर्थात् हामी जुन प्रकारको युद्धमा छौँ लडाइँ लडिरहेछौँ त्यो सही लडाइँ हुनुपर्छ गलत लडाइँ गरेको खण्डमा त्यसको परिणाम खतरनाक हुनसक्छ तर सही सङ्घर्ष गरिरहेछौँ हामी सही दक्ष दिशातिर गइरहेछौँ भने गन्तव्यमा अवश्य पनि पुग्छौँ चाराध्यायमा हामी विचार गर्नेछौँ सही सोच हामीमा छ भने त्यसले पनि हाम्रो जीवनमा सुखका दिन ल्याउँछ सफलताका दिन ल्याउँछ सही सोच सही सङ्घर्ष र आज हामी सही सम्बन्धहरूको बारेमा केही समय दु अध्यायबाट बिताउनेछौँ आउनुहोस् हामी दु अध्यायको एकदेखि चारपद पढौँ यदि ख्रिष्टमा केही प्रोत्साहन छ भने प्रेमको केही प्रेरणा पवित्र आत्माको केही सङ्गति केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर रा, पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर स्वार्थ वा अहङ्कारमा केही नगर तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज तर अरूका हितलाई पनि हेर जब हाम्रो जीवनको केन्द्र ख्रिष्टु बन्नुहुन्छ त्यसपछि मात्रै हामी हाम्रो जीवनमा अरू सम्बन्धहरूलाई सही प्रकारले राख्न सक्छौँ अरूसँगको सम्बन्ध सही हुन जान्छ जब क्रिस्ट यसुसँगको सम्बन्धमा नै तलमाथि भइरहेछ भनेदेखि यसले सबै सम्बन्धहरूमा असर गर्दछ जब हाम्रो जीवनका सम्बन्धहरूमा खटपट हुन्छ समस्या आउँछ त्यसपछि यसले व्यक्तिगत जीवनसँग र परमेश्वरसँग बाधा दिन्छ र जसको फलस्वरूप हामीसँग सबै कुराहरू प्रशस्तै छन् भने पनि हाम्रो शरीरमा स्वास्थ्य छ भने पनि हामी खुसी हुन सक्दैनौँ त्यसै कारण आज हामी हाम्रा सम्बन्धको बारेमा विचार गरौँ पहिलो कुरो त यहाँ जब हामी ख्रिस्ट केन्द्रित जीवन बिताउँछौँ भने हामी अरूसँग पनि एकदमै सही सम्बन्ध एक कायम राख्न सक्छौँ प्रेममा सद्भावमा स्व अरूको सहायताको लागि अग्रसर हुनको लागि कुनै प्रकारको हिचकिचाहट नहुने भएको कारण पावरले भन्छ यदि ख्रिष्टमा केही यस्ता यस्ता कुराहरू यदि वास्तवमा भन्न खोजायो यो केही केही भन्दाखेरि कहिले काहीँ त लाग्न सक्छ एकदम थोरै थोरै भनेको होइन तर यदि हाम्रो जीवन ख्रिष्ट केन्द्रित छ भने त्यसपछि तिमीहरू एउटै मनका भएर प्रेम एउटै प्रेम राखेर रा, पूर्ण सम्मति साथ एउटै चित्तका भएर यसले के देखाउँछ भने हामीहरूको बिचमा विमति छैन यदि श्रीमान श्रीमती हो भनेदेखि त्यो परिवारमा बेमेल छैन विमति छैन एक किसिमको दुश्मनी छैन लोग्ने सोच्ने अनि त्यसपछि छोराछोरी बिचमा पनि त्यो त्यसलाई अझ अगाडि बढाउँदाखेरि हामीहरू चर्चका महत्त्वपूर्ण सदस्य भएको कारण चर्चमा आउँदाखेरि पनि हाम्रो सम्बन्धको त्यो जुन परिधि छ त्यो परिधिभित्र कुनै पनि प्रकारको तनाव छैन द्वेषको भावना छैन कसैप्रति हामीले कुभलो चिताउँदैनौँ सबैप्रति हाम्रो भावना शुभ छ सबैको भलाइ हामी चाहन्छौँ किनभनेदेखि सबभन्दा पहिला त हामी ख्रिस्ट केन्द्रित भएको कारण अब त्यो आफै अरूको जीवनमा पनि त्यो जीवन आएको भावना हामीमा आउँदछ जब हामी अरूप्रति त्यस्तो प्रकारको शुभेच्छा राख्न सक्ने अवस्थामा आउँछौँ भनेदेखि त्यसले हाम्रो शरीरलाई पनि असर गर्दछ मित्रहरू तर त्यसको विपरीत यदि हामी अरूप्रति तितो भावना राखिरहेछौँ अरूलाई क्षमा दिन सक्दैनौँ अथवा लग्न सक्ने बिचमा पनि त्यो खुलस त हार्ट टु हार्ट भन्ने छ नि खुलस्त सम्बन्ध छैन र परिवारमा पनि त्यस्तै प्रकारको अथवा सासु बुहारीको कुरो विशेष गरी नेपाली समाजमा अब तपाईँहरू त कस्तो छ थाहा भएन सासु बुहारीको समस्या सबभन्दा एउटा तनावको केन्द्र हो नेपाली सोसाइटीको लागि छोराले हिजो अस्ति छोरा राम्रै थियो अनि बिहा गऱ्यो बुहारी ल्याएर आयो त्यसपछि त्यो परिवारमा रोग लाग्यो त्यसपछि खुसी हराएर जान्छ त्यसपछि दाजुभाइ दाजुभाइ बिचको सम्बन्ध पनि सम्पत्तिका कारण यहाँ कति दुश्मनी भएको छ र यस किसिमले यदि हाम्रा सम्बन्धहरू बिग्रिन थाल्यो भने त्यसको मतलब पहिला हाम्रो ख्रिस्ट केन्द्रित जीवनमै शङ्खा आउँछ ख्रिस्ट केन्द्रित जीवन नभएको कारण हामी अरूसँगको सम्बन्धमा पनि विफल हुन्छौँ अनि जब हामी सम्बन्धमा विफल हुन्छौँ अरूप्रति प्रेमको भावना राख्न सक्दैनौँ सहानुभूतिको भावना राख्न सक्दैनौँ सद्भावको भावना राख्न सक्दैनौँ बदलाको भावना द्वेषको भावना तिरस्कारको भावना आएपछि यसले हाम्रो जीवनका सुख शान्ति आनन्द चोरेर लान्छ पैसा प्रशस्तै हुनसक्छ सम्पत्ति प्रशस्तै होला तर त्यहाँ शान्ति हुँदैन त्यहाँ खुसी हुँदैन त्यहाँ आनन्द हुन सकिँदैन त्यसै कारण पहिलो कुरो चाहिँ यदि मेरो जीवन केन्द्रित छ के भने म अरूसँग सही सम्बन्ध राख्न सक्छु अरूसँगको सम्बन्धमा चुकेको छैन भने त्यसपछि म मेरो व्यक्तिगत जीवनमा पनि सायद म एउटा कठिन परिस्थितिबाट भएर गइरह व्यक्ति भए पनि ममा एक किसिमको त्यो आत्मविश्वास हुन्छ कि परमेश्वरले मलाई मेरो दुःखको घडीमा मद्दत गर्नुहुनेछ कारण म कुनै अरू व्यक्तिप्रति द्वेषको भावनामा बसेको छैन तिरस्कारको भावनामा बसेको छैन द्वन्द्वको भावनामा बसेको छैन यसको मतलब सबै व्यक्तिले तपाईँलाई मन पराउने छन् तपाईँलाई हाई हाई भन्ने छन् त्यो होइन जब तपाईँहरू म खिष्ट केन्द्रित जीवन बिताउँछौँ धेरै मानिसहरूले हाम्रो विरोध गर्नेछन् धेरै मानिसहरूले हामीलाई मन पराउन छोड्ने छन् धेरै मानिसहरू हाम्रो विरुद्धमा हुनु नहुनु आरोप लाउन पनि आउनु आइपुग्ने छन् यी सबैका बावजुद हाम्रो हृदय चाहिँ ख्रिष्टमा सुरक्षित भएको कारण हामी शत्रुलाई पनि तिनीहरूका लागि प्रार्थना गर्न सक्ने व्यक्ति बन्दछौँ भने त्यसपछि लोग्न स्वास्नी बिचमा पनि झै झय झगडाष्यता आउने बित्तिकै हामी सजिलै त्यसलाई समाधान गर्न सक्छौँ छोराछोरीलाई पनि कहिले काहीँ के हुन्छ भने सानो हुँदाखेरि हामी साह्रै माया गर्छौँ तर जब उनीहरू टिनेजरमा आइपुगेपछि उनीहरूको पनि आफ्नो इच्छा हुन्छ र हाम्रो समाजमा के छ भने तैले बाबामाको कुरा कहिल्यै काट्नु हुँदैन भन्छौँ अब स चौध पन्ध्र सोह्र सत्र वर्ष हुँदै जाँदाखेरि छोराछोरीहरूको पनि आफ्नो भावना हुन्छ विचार हुन्छ हामी तिनीहरूलाई कहिल्यै टेर्दैनौँ अनि हामीले छोराछोरीको भावनालाई नटेरेको कारण उनीहरूले पनि हामीलाई टेर्न छोड्छन् सायद भएर चाहिँ आमाबाबुको डरले हुन्छ हुन्छ भने चाहिँ भित्रभित्रै उनीहरू भित्र विद्रोहीको भावना आइरह हुन्छ त्यस्तो स्थितिमा पनि एउटा ख्रिष्ट केन्द्रित आमा बाबुले आफ्ना छोराछोरीको भावना पनि बुझिदिनु पर्छ सानै उमेरदेखि नै अनि जब हामी एक अर्काका भावनालाई बुझिदिन्छौँ परिवारमा छोराछोरी छोरी बिच श्रीमान श्रीमती बिच अनि त्यसपछि आएर मण्डलीमा चर्चमा एक अर्काका भावनालाई बुझिदिन्छौँ भने हामी सजिलै त्यहाँ एउटा सुमधुर सम्बन्ध र शत्रुले विरोधीले हाम्रा क्रिटिक्सले पनि जे भन्दा पनि त्यसले खासै हामीलाई असर गर्दैन किनभनेदेखि हामी अब मानिसलाई तिरस्कारको आत्माले नभएर दयाको भावनाले हेर्दछौँ यहाँनिर अलि विचार पुर्याउनुहोस् यदि मानिलिउँ तपाईँले कसैलाई प्रेम गर्न सक्नुहुन्न भने पनि घृणाको सट्टा तिरस्कारको सट्टा त्यो व्यक्तिप्रति दयालु बन्नु बन्नुपर्ने हुन्छ दयालु बन्न सकिन्छ प्रेम भन्ने बित्तिकै फेरि एकदमै गएर हँग हाल्नु त्यसलाई जे गरे पनि सहेर बस्नु भनेको होइन त्यो हामी पछि हेर्नेछौँ दोस्रो पदमा दयाको भावनाले अर्काको भावना पनि हामीले बुझिदिनु पर्छ सही सम्बन्ध कायम राख्नको लागि तिन पद अब सही सम्बन्ध कायम राख्ने रहस्य चाहिँ तिनबाट म पढ्छु स्वार्थ वा अहङ्कारमा केही नगर तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान अनि पाँच पद अब हेरौँ तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट यस्तोमा पनि थियो अहङ्कार नम्रता खिस्टको मन ख्रिष्टको मन कस्तो थियो भन्दाखेरि छदेखि एघार पदसम्म हामीले पढ्दाखेरि यस्तो ख्रिस्टले आफैलाई होच्याउनु भयो येशुक्रले आफैलाई मूल्यको ठान्नु भएन हामीलाई धेरै मूल्यको ठान्नुभयो त्यसै कारण उहाँ हाम्रो निम्ति मानिस बनेर आउनुभयो सारा ईश्वरीय वैभवलाई पनि उहाँले पन्छाइदिनु भयो र कलवरी क्रुसमा हाम्रो लागि त्यो शर्मनाक मृत्यु पनि सहनुभयो त मुख्य कुरो हामी अरूसँग सही सम्बन्ध कसरी राख्न सक्छौँ कुन अवस्थामा राख्न सक्छौँ त भन्दाखेरि जब हामीमा ख्रिष्टको मन हुन्छ ख्रिष्टको मन कस्तो थियो त नम्र नम्रता अहङ्कारले भरिएको नभएर नम्रताले भरिएको मन यसु ख्रिष्टको मन जब हामीमा हुन्छ त्यसपछि त्यो मनले हाम्रो सारा शरीरलाई नियन्त्रण गर्नुका साथसाथै बाह्य परिस्थितिलाई पनि नियन्त्रण गर्छ सम्बन्धहरूमा पनि त्यसले सिधै असर गर्दछ यसको मतलब हाम्रो कहिले चित्त बुझ्दैन चित्त दुख्दैन हामीलाई पनि दुःख लाग्दैन मान्छेले नराम्रो भन्दाखेरि पनि हामी हाँसेरै बस्न सक्छौँ भनेको होइन सबै हामीलाई पनि चित्त दुख्छ यदि अरूलाई प्रेम गर्दा गर्दै तिनीहरू हाम्रो विरुद्धमा आउँदाखेरि धोका दिँदाखेरि कसैले हामीबाट लुटेर लाँदाखेरि चित्त नदुख्ने होइन धोका दिँदा श्रीमान श्रीमती राम्रो थियो तर एउटा बुढा अर्कैसँग लाग्यो बुढी अर्कैसँग लाग्यो एकदमै गाह्रो छ त्यो अवस्था यस्तो स्थितिमा पनि केन्द्रित जीवन जिएको कारण हामीमा त्यो परमेश्वरको अलौकिक शक्तिले काम गरेर हुन्छ मैले हिजो कि अस्ति कता भन्दै थिएँ यदि हामी परमेश्वरको वचनलाई आफ्नो जीवनमा काम गर्न दिन्छौँ भने त्यो वचनले बडो गजबले काम गर्दछ कि हामीलाई नै थाहा हुँदैन मेरो जीवनमा मैले यस्तो दुःख कष्टको घडीमा पनि कसरी म आनन्द बुझ्याइरहेको छु हामीलाई थाहा हुँदैन हामीले थाहा पाउनु पनि पर्दैन त ख्रिस्ट केन्द्रित जीवन हाम्रो छ भने दुःख कष्ट आउँदाखेरि पनि हामी सुखी आनन्दित जीवन बिताउन सक्छौँ किन त्यो हुन्छ त्यो हामीले जान्नु पनि पर्दैन जान्न पनि सक्दैनौँ कतिखेर कारण हामीभित्र इच्छा गर्ने र त्यो इच्छालाई पुरा गर्ने शक्ति पनि परमेश्वरले नै दिएको छ भन्ने कुरा चौध पन्ध्र पदले पद्र पनि हिजो हामीले हेरेका थियौँ त्यसै कारण मित्र तपाईँको जीवनमा सुखी र सुख र खुसीका दिन आएको देख्न चाहनुहुन्छ र यहाँसम्म कि शरीरमा स्वास्थ्य भएको हामी देख्न चाहन चाहन्छौँ र हातमा दुई चार पैसा प्रशस्तै भएको हामी देख्न चाहन चाहन्छौँ भने हामीले हाम्रो सम्बन्धलाई मूल्याङ्कन गर्नुपर्छ किनभने बिग्रेको सम्बन्धले सबैतिर असर गर्दछ त्यसै कारण पहिलो यो हुन्नाको भरि नै हामीलाई अरूसँगको सम्बन्ध राम्रो हुनुपर्छ भनेर धेरै पटक उल्लेख गरिएको छ त त्यो सम्बन्ध त्यो व्यक्तिले मात्र कायम गर्न सक्छ जो नम्र छ अहङ्कारी व्यक्ति कहिले पनि अरूसँग सही सम्बन्ध राख्न सक्दैन अनि कतिपटक गरिबी आउनुको कारण पनि बिग्रेका सम्बन्धहरू कतिपटक रोग ब्याज आउनुको कारण पनि बिग्रेका सम्बन्धहरू थाहै नपाइकन यसले हाम्रो शरीरमा पनि असर गर्छ यसले हाम्रो सम्पत्तिमा पनि असर गर्छ तर सही सम्बन्ध छन् तपाईँका तपाईँको मानिससँग व्यवहार गर्ने तरिका ठिक छ आदरका साथ इज्जतका साथ कहिले पनि कसैप्रति बदलाको भावना लिनु भएको छैन तिरस्कारको भावना लिनु भएको छैन दयाको भावनाले दया भावन अग्रसर हुनुहुन्छ भने तपाईँको निम्ति धेरै ढोकाहरू पनि खुल्छन् र आफूलाई पनि परमेश्वरको सामनेमा जाँदाखेरि ढुक्क हुन्छ निर्धक्क हुन्छ हामी कहिले नै ओ प्रभु म कस्तो पापी भन्नै पर्दैन कारण हामीलाई थाहा छ हामीले कसै व्यक्तिप्रति कुनै व्यक्तिप्रति पनि कुभलो चिताएको छैनौँ यसको मतलब मैले फेरि भने सबैले त मलाई मन पराउने छन् भनेको होइन जस्तो स्थितिमा पनि तपाईँ र म निर्धक्क भएर परमेश्वरमा विश्वास गर्न सक्छौँ प्रभुसँगको सम्बन्धमा त्यो गहिराइमा जान सक्छौँ जसको फलस्वरूप यदि कोही मानिस ख्रिष्ट केन्द्रित जीवन बिताइरहेछ परमेश्वरको वचनले भरिएको छ भनेदेखि त्यो व्यक्तिको जीवनमा परमेश्वरले उदयको काम गर्नु नै हुन्छ मित्रहरू त आनन्दित जीवनको पहिलो खुर्किला केन्द्रित जीवन, मा का जीवन, के जीवन दोस्रो मानिससँगको सही सम्बन्ध अनि त्यो सही सम्बन्ध कायम राख्न हामी मा नम्रता हुनुपर्छ अथवा ख्रिष्ट येशुको आचरण खिष्टुको स्वभाव ख्रिष्टुको मन हामीमा छ भनेदेखि हामी सजिलै शत्रुलाई पनि प्रेम गर्न सक्छौँ तर अहङ्कार छ भनेदेखि यसले गाह्रो गर्छ यसले अप्ठ्यारो बनाइदिन्छ र यसले त मानिससँगको सम्बन्ध मात्र होइन जब हामी अहङ्कारीबद्ध बन्दछौँ परमेश्वरले पनि हामीलाई पन्छाइदिनुहुन्छ एउटा मात्रै पाप यस्तो छ बाइबलमा जसलाई बाइबल भन्छ परमेश्वरले त्यो व्यक्तिको विरोध गर्नुहुन्छ अनि त्यो हो घमण्डी नम्र व्यक्तिलाई परमेश्वरले उचाल्नुहुन्छ भने घमण्डीलाई परमेश्वरले विरोध गरिदिनुहुन्छ अरू चाहे त्यो बेविचारी होस् चाहे त्यो जस्तोसुकै पाप गर्ने व्यक्ति किन नहोस् त्यसलाई परमेश्वरले तलाई मन यस्तो गर्नेछु भनेको छैन तर अहङ्कारीलाई चाहिँ परमेश्वरको वचनले भन्छ परमेश्वर नै त्यसको विपक्षी हुनुहुन्छ भने हाम्रो जीवनमा कहाँबाट खुसी आउँछ त्यसपछि त्यसै कारण त धेरै धनाढ्य व्यक्तिहरू पनि आनन्दित जीवन बिताउन सक्दैनन् एकजना थोमस अक्वाइनस भन्ने धेरै प्राचीन कालकै विद्वानले भनेका छन् परमेश्वरको नजरमा घमण्ड यति घिनलाग्दो पाप हो कि तपाईँ र मलाई त्यो पापबाट फर्काउनको लागि परमेश्वरले नै हामीलाई लाज लाग्दो पापमा पार्न सक्नुहुन्छ अरे घमण्डी बन्नु परमेश्वरको नजरमा यति खतरनाक चिज हो कि तपाईँ र मलाई त्यो घमण्डबाट फर्काउनको लागि हाम्रो समाजमा सबैभन्दा लाज लाग्दो पाप के छ त्यो पापमा फसाइदिन पनि सक्नुहुन्छ परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ कि उहाँले हामीलाई घमण्डी भएको बस्न देख्न चाहनु न त हामीलाई हाम्रो घमण्ड हाम्रो घमण्ड तोड्नको गमं लागि आवश्यक परेको खण्डमा हामीलाई त्यो समाजमा बेजती हुने खालको अवस्थामा पनि प्रभुले लान सक्नुहुन्छ ताकि हामी नम्र भएर प्रभुका है प्रभु, प्रभु माफ गर्नुहोस् मैले त जानेन भनेर आफ्नो घमण्डबाट पश्चाताप गर्न सकौँ त्यस किसिमले मित्रहरू पहिलो सम्बन्ध कायम गर्नको लागि हामीले अरू मानिसप्रति दयाको भावना देखाउनु पर्यो प्रेमको भावना देखाउनु पर्यो दोस्रो आफ्नो हृदयमा नम्रताले राज्य गरेको हुनु पऱ्यो अथवा ख्रिस्ट येशुको जस्तै सोचाइ हामीमा आउनु पर्यो अब त्यो कुरोलाई उदाहरणको लागि पावलले पवलले ख्रिष्टुको उदाहरण दिइसकेपछि सत्र पदमा हेर्नुहोस् यदि तिमीहरूका विश्वासको बलिदानमाथि अर्घ बलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु त्यसै गरी तिमीहरू पनि मसँग खुसी हुनु र रमाउनु पर्छ प्रभुको उदाहरण दिइसकेपछि फेरि पढ्नु सत्र अठार पद यहाँ बासुले स्क्रिनमा हालिदिनु भएको छ धन्यवाद यदि तिमीहरूका विश्वासको बलिदानमाथि अर्घबलि हुनु रूपमा अर्पण हुनु परे तापनि पहल आफैले भन्दैछ म आनन्दित छु तिमीहरूको लागि म मर्नु परे पनि आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु त्यसै गरी तिमीहरू पनि मसँग खुसी हुनु र रमाउनु पर्छ हामीले हिजो हेरेका थियौँ पवल यति बेलामा फिलिपी के अरे रोमको झ्यालखानामा हुनुहुन्छ दुःख कष्ट छ हुनसक्छ मृत्युदण्ड आउनसक्छ उनीहरूलाई उहाँलाई निश्चित रूपले थाहा थिएन उहाँ छुट्नुहुन्छ हुन्न यो कैदबाट भने यतापट्टि फिलिपीका विश्वासीहरू पनि निकै सतावट खेदो दुःख कष्टको बाटो बाटो भएर गइरहेको थिएँ यस्ता विश्वासी र पास्टरहरूको बिचमा यो गजबको आनन्द छ त्यो किन भयो किनभनेदेखि केन्द्रित जीवन र अरूसँगको सही सम्बन्धको कारण परमेश्वरको आत्माले हाम्रो आत्मामा यस्तो गजबको काम गर्नु छ कि हामी दुःख कष्टमा पनि रमाउनु पर्ने यो त आज्ञा नै हो रमाउनु खुसी हुनु र खुसी हुनु आनन्दित हुनु रमाउनु हामी यदि अरू मानिसले के भन्ला अरू मानिसले मलाई खुसी बनाउला कि भनेर पर्ख्यौँ भनेदेखि त्यो सम्भव छैन मेरा शत्रुहरूले मलाई सताउन छोड्ला र म खुसी हुला अथवा मेरो श्रीमतीले मेरो मनको कुरो मेरो मेरो चित्त बुझाएपछि म खुसी हुँला मेरो श्रीमानले मेरो चित्त बुझाएपछि म खुसी हुँला भनेर पर्खिनु भयो भने सिद्धि हो त्यो कहिल्यै सम्भव छैन त खुसी हुने कुरो चाहिँ अरूमा निर्भर नभएर हामी आफैमा निर्भर हो मैले निर्णय गर्नु गर्नुपऱ्यो कि म खुसी जीवन बिताउन चाहन्छु या म श्रीमतीले मलाई खुसी बनाउला भनेर पर्खेर बस्छु भने त्यो सम्भव छैन बरु म आफैले मेरो श्रीमतीलाई म कसरी खुसी पार्न सक्छु मेरो श्रीमानलाई म कसरी खुसी पार्न सक्छु मेरो पास्टरले मलाई खुसी बनाउला भनेर पर्खिनु भयो भने त्यो सिद्धियो त्यसपछि तर म मेरो पास्टरको लागि के गर्न सक्छु अनि पास्टले पनि मेरा विश्वासीले मलाई कसरी खुसी बनाउलान् भनेर पर्ख्यो भने त्यो पनि सिद्धियो त हरेक व्यक्तिले आफैले निर्णय गर्नुपर्ने देखिन्छ कि म कसरी खुसी हुन सक्छु र म अरू व्यक्तिको जीवनमा पनि कसरी खुसी ल्याउन सक्छु होला यो व्यक्ति कस्तो दुःखमा छ यसको लागि म के गर्न सक्छु मेरो परिवारमा म कसरी अब खुसी ल्याउन सक्छु मेरो परिवारलाई अझ कसरी म एउटा स्वर्गीय परिवार बनाउन सक्छु त्यो भावना हामीमा आयो भनेदेखि बल्ल हामी त्यहाँ खुसी र आनन्द अनुभव गर्न सक्छौँ त्यसै कारण पाउनेछ तिमीहरूको लागि म बलि हुन पनि तयार छु त्यसै कारण तिमीहरू पनि म सँगसँगै आनन्दित जीवन बिताओ खुसी हो र नभन्दै फिलिपीका विश्वासी र पावल पाउलबिचको सम्बन्ध अत्यन्त घनिष्ठ छ पछि पवल यो झालखानाबाट छुट्नुहुन्छ छुटिसकेपछि पनि फिलिपीमै गएर उहाँले अवश्य पनि लामो समय बिताउनु भयो हुनसक्छ फिलिपीबाटै उहाँले पहिलो तिमोथीको किताब पनि लेख्नु भएको छ यस किसिमले पास्टर विश्वासी परिवार परिवार इष्टमित्र साथीभाइ छरछिमेकमा पनि हामी अरू केन्द्रित जीवन सुरुमा त हामीले ख्रिस्ट केन्द्रित आफ्नो जीवन भयो त्यसपछि अरू केन्द्रित भनेको मतलब अरूबाट खुसी खोज्ने होइन कि अरूलाई कसरी खुसी बनाउन सकिन्छ त भन्ने भावना हामीले राख्यौँ भनेदेखि हामी आफै खुसी हुन्छौँ त्यसपछि त यो दुःखी संसारमा सुखी जीवन सम्भव छ किनभनेदेखि जब केन्द्रित हाम्रो जीवन हुन्छ हामी अरूलाई पनि सुखी भएको देख्न चाहन्छौँ अरूको जीवनमा पनि उन्नति भएको देख्न चाहन्छौँ जब हामी अरूको जीवनमा सुख शान्ति र उन्नति भएको देख्न चाहन्छौँ भनेदेखि त्यसले बिस्तारै बिस्तारै हाम्रो मगजमा यस्तो गजबको काम गर्दछ र हाम्रो आफ्नो व्यक्तिगत जीवन पनि माथि उठिरहेको देखिन्छ अरूको भलाइ हाम्रो मगजमा छ भनेदेखि कता कता त्यो भलाई नै हामीतिर फर्केर आइरहेको हुन्छ मित्रहरू त्यसपछि अब यो अरूको अरूको खुसीको लागि आफ्नो जीवन दिने व्यक्ति प्रभु त हुनुभयो हामी पाँच पदेखि लिएर एघार पदसम्म त्यसपछि पहल यहाँ देख्यौँ पहल भन्छ म तिमीहरूको लागि बलिदान बन अब दुईजना अर्का व्यक्तिको नाम यहाँ छ उन्नाइस पदेखि लिएर तिस पदसम्मै अन्तिमसम्म हेर्दाखेरि त्यहाँ दुईजना भाइको बारेमा कुरा गरिएको छ एउटा तिम्री एउटा इपोफ्रो इपोफ्रिडाइटस नेपालीमा के भन्छ इपाफ्रोडिटस छ यो दुईजनाले पनि आफ्नो जीवनमा यस्तो गजबको उदाहरण छोडेको छ जसले आफ्नो भन्दा अर्काको लागि जीवन जिउन निर्णय गरेको छ माथिबाटै हेऱ्यो भने त बिसपद मात्रै हेरौँ पावल अहिले झ्यालखानामा छन् त्यहाँ उनीसँग तिमती छन् र यो पत्र लेख्दाखेरि उनले भन्दैछन् म तिमोथीलाई तिमी कहाँ पठाउनेछु बिस पद तिनी जस्तो साँचो मनले तिमीहरूका कल्याणको चिन्ता गर्ने मानिस मसँग अरू कोही छैन अब हेर्नुहोस् पहलसँग थुप्रै अरू व्यक्तिहरू थिए तर तिमोथीको तुलनामा अरू भन्दा तिमोथी एक्काइ यशुख्रिष्टका कुराको वास्ता नगरी तिनीहरू सबै आफ्नै स्वार्थ खोज्छन् तर तिमोथी चाहिँ तिमीहरूको स्वार्थ खोजिरहेछन् तपाईँ मलाई थाहा हुनुपर्छ फिलिपीको मण्डली सुरु हुँदाखेरि पावल र सिलास पक्रिए र कुटपिट भयो यिनीहरू झ्यालखानामा हालिएका थिए तर तिमती र लुका चाहिँ सायद छुटेका थिए उनीहरूलाई पक्रिन पाएको थिएन अनि जब त्यसपछि पावल र सिलासलाई त्यहाँबाट जानु पर्यो सायद तिमती पछि फिलिपियन भए पनि केही समय बस्यो त फिलिपीको फिलिपी चर्चसँग तिमतीको पनि धेरै राम्रो सम्बन्ध छ लामो सम्बन्ध थियो यो बेलासम्म त्यसै कारण तिमोथीको हृदयमा फिलिपीका विश्वासीप्रति भएको चिन्ता फिक्री तिनी जस्तो साँचो मनले तिमीहरूका कल्याणको चिन्ता गर्ने मानिस मसँग अरू कोही पनि छैन त मित्र यदि ख्रिस्टेसु हाम्रो लागि सारा वैभव त्यागेर आउनुभयो पावलले भन्छ म तिम्रो लागि बलि हुन तयार छु र तिमोथी पनि यस्तो एउटा व्यक्ति छ जसले फिलिपीका विश्वासीको निम्ति त्यस्तो भावना राखेको छ कि ऊ सधैँ तिनीहरूको लागि चिन्ता गर्दछ बनाइको मतलब हामी सुखी जीवन बिताउन चाहन्छौँ भने हाम्रा सम्बन्धहरू सही हुनुपर्छ सम्बन्ध सही हुनको लागि हामी स्वार्थी होइन निस्वार्थ सेवा प्रदान गर्ने व्यक्ति बन्नुपर्छ छोराछोरीकै उदाहरण मानिलिउँ तपाईँले अहिले अब तपाईँ कतिजना जवान हुनुहुन्छ पाँच छ वर्षका छोरा छोरी छोरा नाती, नाती ना छोरा छोरी कसैका टिनेजर होलान् कसैका ट्वेन्टिजमा होलान् कसैका तिस पैँतिस वर्षै भइसक्यो होलान् बिहाबारी भएर छोरा नाति होलान् तपाईँका ती छोराछोरीहरू छोरा बुहारीहरू नाति नातिनाबाट पनि एक रुपियाँको सहायता नमिले तापनि हामीलाई कुनै गुनासो हुनु हुँदैन तिनीहरूलाई निस्वार्थ प्रेम हामीले गर्नुपर्छ बचपनदेखि नै छोराछोरी तर आज कतिपटक परिवारमा तनाव हुन्छ किन छोराछोरी हुर्किसकेपछि ल मैले तँलाई यस्तो गरेँ मैले तँलाई यति पालेँ मैले तँलाई पढाएँ आज त मलाई सहायता गर्दैनस् तनाव हुन्छ लोग्ने स्वास्थ्यमा पनि मैले तेरो लागि यो गरेँ मैले म कस्तो परिवारमा जन्मेको तसँग बिहा गरेर बर्बाद भयो अनि जसको कारण त्यहाँ तनाव हुन्छ तर त्यसको सट्टामा म मेरो लोग्ने स्वास्थ्य बिचको सम्बन्धलाई अझ कसरी बलिदानपूर्ण प्रेम प्रदान गर्न सक्छु छोराछोरीको लागि म कसरी एउटा बलिदानपूर्ण सुरक्षित परिवार तयार गर्न सक्छु र छोराछोरीले पनि आमा बाबुलाई वृद्ध बुढा बुढेसकालमा भए गइपुगेका आमा बाबुलाई पनि म मेरो बाबुआमालाई कसरी चाहिँ खुसी पार्न सक्छु कसरी यिनीहरूलाई म बुढेसकालमा सुखी राख्न सक्छु भन्ने त्यो चिन्ता छोराछोरीको छ भने त्यति भावना मात्रै छ भने परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ आफ्नो आमा बाबुको वास्तव अनि फिक्री गर्ने बे छोराछोरीमाथि परमेश्वरको आशिष आउँछ त्यस किसिमले मित्रहरू सम्बन्धहरू सही छन् भनेदेखि हाम्रो जीवनमा सुख र शान्ति र आनन्दका ढोकाहरू खुल्दछन् त्यसै कारण तिमुथी यस्ता व्यक्ति छन् जसले आफ्नो विश्वासको निम्ति जीवन सुम्पेको छ र हेर्दाखेरि पछि तिमुथीले आफ्नो विवाहबारी पनि गरेनन् जसरी पावलले सम्पूर्ण जीवन सेवा लागि सुम्पे तिमुथीले पनि आफ्नो सम्पूर्ण जीवन परमेश्वरको सेवाको लागि सुम्पे त यदि पास्टर प्रचारक अगुवारले यस्तो प्रकारको जीवन बिताइरहेछन् भनेदेखि हे फिलिपिकका विश्वासीहरू हो तिमीहरूले पनि त्यस्तै गर भनेर लेखेको छ अब इफाफ्रोटाइटसको बारेमा पनि उनले छब्बिस पदमा हेर्नु छब्बिस सत्ताइस पद किनकि तिनले तिमीहरू सबैका निम्ति अति तिर्सना गरिरहेका छन् अब इफाफ्रोटाइटस पनि अहिले रोममै थिए यो पत्र लेख्दाखेरि तिनीहरूले अति तिर्सना गरिरहेका छन् तिनी बिरामी भएको खबर तिमीहरूले थाहा पाएकोले तिनी व्याकुल भएका छन् तिनी साँच्चै मरणान्त बिरामी थिए तर परमेश्वरले तिनीमाथि दया देखाउनु भयो तिनीमाथि मात्र होइन तर मलाई शोकमाथि शोक न नथपियोस् भनेर ममाथि पनि दया गर्नुभयो कारण म तिनलाई पठाउन झन बढी उत्सुक छु ताकि तिनलाई फेरि देखेर तिमीहरू रमाउने छौ र मेरो चिन्ता पनि कम हुनेछ त्यसैले ज्यादै आनन्द साथ हेर्नुहोस् है यो आनन्द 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 भन्ने शब्द धेरैचोटि उल्लेख गरिएको छ ज्यादै आनन्द साथ प्रभुमा तिनलाई ग्रहण गर र यस्ता मानिसहरूलाई आदर गर किनकि म प्रतिको तिमीहरूको सेवा पुरा गर्नलाई खिष्टका का कामको निम्ति तिनी मृत्युको मुखैमा पुगेका थिए अब के भएको थियो भन्नुहुन्छ जब पावल झ्यालखानामा परेको कुरो सुने फिलिपीका विश्वासीहरूले तब त्यहाँबाट भेटी सङ्कलन गरेर इफब्रो हातमा पठायौँ अनि उनी रोम जान्छन् र त्यहाँ रोममा भेटी मात्र नभएर पावलको सेवा व्यक्तिगत रूपले पनि सेवा प्रदान गर्न उनी उत्सुक थिए र तर दुःख लाग्दो बिरामी परेछन् निकै डरलाग्दो झन्नै मरेछन् कहिलेकाहीँ के लाग्छ दो, भने लाग दोस्रो तिमती पढ्दाखेरि पावलले भन्छ फलानु भाइलाई फलानै ठाउँमा मैले छोडेर आएको कारण तिनी बिरामी थिए तीमाथि तिमी पनि त्यो त पहिलो पत्रमै हो र रक्सी के माफ फर्नुहोस् रक्सी होइन कि रक्सी खानेले त्यो पद चलाउँछन् पानी मात्र होइन अलिअलि दागमध्ये पनि खानु र तिमी स्वयं पनि शरीरमा अस्वस्थ व्यक्ति थिए र यस किसिमले इफाप्रोडिटस पनि झन्नै बिरामी भएर खुस्केछन् कहिले काहीँ के, के लाग्छ भनेदेखि क्रिस्टियसमा विश्वास गर्ने बित्तिकै दुःख आउँदैन भनेको होइन आउँछ सतावट पनि आउँछ खेदो पनि आउँछ कहिलेकाहीँ तपाईँ मेरो व्यापार टाट पल्टिन सक्छ कामबाट जागिरबाट निष्कासित हुनुपर्छ सकिन्छ दुःख कष्टको कुनै कमी छैन संसारमा चाहे त्यो विश्वास होस् चाहे अविश्वास होस् तर फरक यदि मात्रै कि येसुमा येसु केन्द्रित जीवन बिताउने व्यक्ति दुःखमा एक्लै हुँदैन ऊ दुःखमा एक्लै नभएको कारण ऊ दुःखमाथि विजय हासिल हुन सक्छ र त्यसपछि अर्को उसको अरू कुनै मानिसप्रति दुश्मनी द्वेष र घृणाको भावना नभएको कारण स्वयं परमेश्वर पवित्र आत्माको उपस्थिति त्यसको जीवनमा हुँदछ त्यसको लागि यी उदाहरणहरू हेर्नु पर्यो असल व्यक्तिको उदाहरण प्रभु प्रभुशुको उदाहरण दियो पहल आफैले आफ्नो उदाहरण दिन्छ अनि तिमथी र इफाफ्रोडिटस यो विश्वासका निम्ति आफ्नो जीवन सुम्पेका छन् भने विश्वासी विश्वासी बिचमा पनि एकअर्का प्रति त्यस्ता सुमधुर सम्बन्ध हामीले कायम गर्नुपर्छ ताकि भोलि हामी गइसकेपछि मानिलियौँ संसार छोडेर जाँदाखेरि पनि तपाईँहरूको अमेरिकामा धेरैजना विभिन्न ठाउँमा ब अहिले अझै पनि पर्मानेन्ट सेटलमेन्ट नहुन्जेलसम्म बसाइ राख्नु हुँदो हुँ रहेछ त त्यो चर्चबाट तपाईँ एउटा स्टेटबाट अर्को स्टेट जाँदाखेरि त्यो पछाडि छोडिएको मण्डली महसुस गर ओहो फलानु परिवार हुँदा हाम्रो मण्डलीमा कति रमाइलो थियो फलानु व्यक्ति हुँदाखेरि कति राम्रो थियो आज त उहाँ बसाइ सरेर जानुभयो भाव। त्यो भावना आओस् हामी मरेर गइसकेपछि पनि मान्छेले भन्न सक्नु ओहो फलानु हुँदाखेरि कति राम्रो थियो हाम मानिसले हामीलाई ए गएछ राम्रो भएछ भन्नुको सट्टा यरी उहाँ त जानुभएछ त्यो कस्तो राम्रो व्यक्ति थियो भन्ने भावना आउन सकोस् त्यो छ भनेदेखि मित्र तपाईँ साँच्चै सफलता शान्ति र सम्पन्नताको बाटोमा हुनुहुन्छ जो व्यक्ति केन्द्रित छ जो व्यक्तिले कुनै व्यक्तिसँग दुश्मनीको कु भावना घृणाको भावना राखेको छैन भने त्यो व्यक्ति स्वास्थ्यको बाटोमा बाटोमा जाँदैछ रोग ब्याज लागिगेको खण्डमा पनि जब अस्पताल जान्छ डक्टरले ट्रिटमेन्ट गर्दाखेरि दबाईले तुरन्तै काम गर्छ तर ती तोपना बोकेको व्यक्तिको जीवनमा डक्टरले पनि कहिलेकाहीँ सहायता गर्न सक्दैनन् त्यसपछि सम्पन्नता पनि जब तपाईँ म एउटा निर्दोष जीवन बिताउँछौँ हाम्रो मगज तन्दुरुस्त हुन्छ सोचाइ तन्दुरुस्त हुन्छ क्रिस्टियसको सोचाइले नयाँ नयाँ प्रकारका आइडियाजहरू लिन सक्छ दर्शनहरू उत्पन्न गर्न सक्छ र तपाईँ कुनै कुनै कम्पनीले तपाईँलाई काम काम दिएको थियो भने त्यो काम बडो सफलतापूर्वक सिद्ध्याउनुको लागि पनि पवित्र आत्माले ज्ञान बुद्धि पनि दिनुहुन्छ त सफल जीवन कस्तो जीवन हो जसको जीवनमा ह्याप्पी हेल्दी एन्ड प्रस्परस खुसी स्वस्थ प्रशस्तता यी तिनै कुराहरूको मिलन छ भने बल्ल त्यसलाई खुसी जीवन अथवा आनन्दी जीवन भन्न सक्छौँ तर तपाईँ एउटा बलियो हष्टपुष्ट व्यक्ति हुनसक्छ प्रशस्त सम्पत्ति होला तर आनन्द हृदयमा छैन भने त्यो सफल जीवन होइन त दुःख कष्टमा पनि सफल जीवन बिताउनको लागि केन्द्रित जीवन र त्यसका साथसाथै अरूसँगको सही सम्बन्ध हामीले कायम गर्न सकेका छौँ भने हामी सफलताको बाटोमा जाँदैछौँ मित्रहरू सुखको बाटोमा जाँदैछौँ र त्यसलाई नियन्त्रण गर्न हामीमा अहङ्कार आउनु हुँदैन घमण्ड कहिले पनि आउनु हुँदैन तर दुःख लाग्दो कुरो हामीलाई थाहै नपाइकन घमण्ड आउँछ म घमण्डी हुँ हुन्छु भनेर कसैले पनि भन्दैन थाहै नपाइकन कहिलेकाहीँ हामीले ख्रिस्ट केन्द्रित जीवन बिताउन छोडिदियौँ भनेदेखि थाहै नपाइकन हामीमा अहङ्कार आउन सक्छ त्यसै कारण हृदयलाई हामीले जाँची राख्नुपर्ने हुन्छ र रा इफाफ्रोडिटस दिमोथी पल र प्रभु प्रभुशु स्वयंको उदाहरण के छ भने अहङ्कार होइन उहाँहरू सबैले आफैलाई नम्र बनाएर होच्याएर अरूका निम्ति आफ्नो जीवन सुम्पेको कारण जसरी ख्रिस्ट यशु अब यो अन्तिम पद पढेर म नौ पददेखि नौ दस एघार पद पढ्छु त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो प्रभु युशुलाई र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ कि स्वर्गमा पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले यसुको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति यशुख्रेष्ठलाई प्रभु भनी स्वीकार गर्नुपर्छ येशु प्रभुले आफूलाई रित्याउनु भयो होच्याउनु भयो र परमेश्वरले उहाँलाई यस्तो गजबले उचाल्नु भयो कि आज हरेक घुँडा टेक्ने छ हरेक जिब्रोले उहाँलाई प्रभु हो भने स्वीकार गर्नुपर्छ भने त्यो प्रिन्सिपल हामीमा पनि लागु हुन्छ मित्र जब हामी आफैलाई नम्र बनाउँछौँ आफैलाई बरु मान्छेले हाम्रो टाउकोमा टेकेर जाओस् त्यसको मतलब छैन तर हाम्रो हृदयमा तितो पनि आउन दिँदैनौँ अरूप्रति देशको घृणाको भावना आउन दिँदैनौँ भनेदेखि समयमा परमेश्वरले हामीलाई पनि उचाल्नुहुन्छ यति भन्दै आजको पाठ म यही राख्छु हामी सबैलाई प्रभुले आशिष दिनुभएको होस् जयमसिंह